दर्शकवृन्द स्वागत छ टिकटकमा उपस्थित छु प्रेम बुढा छेत्री। टिकटकमा आजको बसाइलाई अलि फरक बनाउने प्रयास गरिरहेका छौं। खास गरेर टिकटकमा हामी थुप्रै क्षेत्रसँग सम्बन्धित व्यक्तिहरुसँग कुराकानी गर्छौं। यहाँलाई थाहा भएको कुरा पनि छ। आज युवाहरुको विषयलाई अलि गम्भीरतापूर्वक छलफल गर्ने प्रयत्न गरिरहेका छौं र आजको बसाइमा युवाका समस्याहरु, युवाहरुले भोगिरहेका कुराहरु, युवाहरुले राष्ट्र निर्माणमा गरेको योगदानको कुराहरु छ, त्यसको कदरको कुराहरु छन्। युवाहरुले आवाज उठाउने कुराहरुमा आफ्नो नेतृत्व प्रस्तुत गर्ने कुराहरुमा चाहिँ उहाँहरु एकदमै लागिराख्नु भएको छ। तर पनि सम्बन्धित निकायबाट जब उहाँ आफैलाई चाहिँ आफ्ना अधिकारका कुराहरु आउँछन् तब ती कुराहरु अझै प्राप्त भइरहेका छैनन्। अन्य धेरै कुराहरु छन्। अझ युवा वर्गलाई हामी देशको शक्ति केन्द्रको रूपमा या भनौं राज्य परिवर्तनका खातिरमा युवा वर्गको हामी जोश जाँगरको कुराकानी गर्छौं। युवाका धेरै प्रसंगहरुमा युवाहरुलाई जोडिन्छन्। तर पनि सहभागितामूलक हिसाबले हेर्दाखेरि राज्यका विभिन्न क्षेत्रहरुमा चाहिँ युवाहरुको भूमिकालाई लिएर अझै पनि गम्भीर छलफल गर्नुपर्ने अवस्था पनि देखिन्छ। यो लगायत थुप्रै कुराहरुसँग जोडिएर आजको बसाइ चाहिँ हामी केन्द्रित गर्ने प्रयास गरिरहेका छौं। हामीसँग कुराकानी गर्नका लागि युवा सञ्जाल बाँसगढी बर्दियाका अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर उहाँ चाहिँ युवा व्यवसायी पनि हुनुहुन्छ, कार्यकारी सदस्य हुनुहुन्छ उद्योग वाणिज्य संघ बाँसगढी बर्दियाका। हामीसँग आजको यो कुराकानीमा एकनारायण अधिकारी हुनुहुन्छ। यो विविध क्षेत्रसँग उहाँको योगदान रहेको छ, विविध क्षेत्रसँग उहाँ आबद्ध हुनुहुन्छ। तर पनि एउटा युवा हुनुहुन्छ र समग्रमा सामाजिक रूपमा युवाहरुको भूमिका, युवाहरुको योगदान, युवाहरुको अवस्था, युवाहरुको आगामी रणनीतिक योजनाहरु हुन सक्दछन्। यी विविध पक्षहरु आजको यो बसाइमा कोट्याउने प्रयास गर्नेछु। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। यो बिहानी बसाइ चिसो अत्याधिक बढेको छ। तपाई बाँसगढीबाट हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। यात्रा कस्तो रह्यो बीचमा? यात्रा राम्रै भयो। अब के भन्छ होला, स्मरणीय यात्रा भयो। चिसो पनि छ बाइकमा। र ठिक छ। अब थुप्रै विषयवस्तुहरु छन्। मैले भूमिकामा भनिहालेँ तपाईलाई पनि यो जानकारी भएको विषय पनि आजसँग विशेष गरेर हामी युवा वर्गका भूमिकालाई चाहिँ अलिकता गम्भीरतापूर्वक चाहिँ एउटा भनौं न छलफल गरौँ। खास गरेर यो तपाई यति धेरै संस्थाहरुमा आबद्ध हुनुहुन्छ र सुरुमै जिज्ञासा जान्न मन लागेको छ, जिज्ञासा लागेको कुरा चाहिँ यो संस्थागत रूपमा चाहिँ थुप्रै भूमिकामा रहिरहँदाखेरि समय व्यवस्थापन कसरी मिलाउनुहुन्छ? साँच्चै प्रेमजी, यो बडा जटिल विषय बनेको छ मेरो लागि। मैले नसकेको कुरा नै टाइम व्यवस्थापन हो। अहिले मैले एकदम आफूलाई इभ्यालुएसन गर्दा एकदम बिहान सरस्वती उठेपछि नै फोनहरु दिनभरिको क्यालेन्डर बनिहाल्छ। के गर्ने, कता गर्ने। अब म त वास्तवमा पसल टाइम व्यवसाय छु, तर नि व्यवसायलाई टाइम दिनै पाइरहेको छैन। बिहान एकातिर फेरि एकातिर अन्य खाना खाने टाइम म्यानेज हुन्छ हेर्नुस् हैन। त्यसले गर्दा अलि बढी मेरो समस्या एकदमै टाइम व्यवस्थापन नै भएको छ। मैले आफूलाई सुधार्नुपर्ने कुरा के त भन्दा टाइम म्यानेजमेन्ट भनेर राखेको हुन्छु। सरस्वती बिहान मर्निङ उठ्दा नै मैले बेडमै दिनभरि आज यहाँ जानु, मेनली क्यालेन्डरमा भनेको कुरा यहाँ जानुपर्ने छ भन्ने हुन्छ। त्यो समय व्यवस्थापन त्यो कमजोरी भन्दा पनि तपाईको जिम्मेवारी बढी भएको कारणले गर्दा केही न केही चुनौतीहरु छन्। तपाईले भने जस्तै बिहान उठ्ने बित्तिकै म यो गर्छु या आज दिनभरिको शेड्युल यस्तो हुन्छ भन्नुको त त्यो त फेरि एउटा तयारी पनि हो नि। तयारी पनि त्यसलाई पूर्व तयारी भन्छ। त्यो जिम्मेवारीले गर्दा नै समय व्यवस्थापनमा कति कुराहरु, पर्सनल कुराहरु, आफ्नो पर्सनल कुराहरु चाहिँ चुनौती भएको छ भने व्यस्त नै छु। समय व्यवस्थापनलाई सगोर म्यानेज गर्ने प्रयासमै छु। भनेको सामाजिक जीवनयापनमा चाहिँ अलि बढी रुचि राख्नुहुन्छ? ठ्याक्कै व्यक्तिगत र व्यावसायिक भन्दा पनि मेरो दैनिकता ठ्याक्कै सामाजिक क्षेत्रमै एकदमै बढी व्यस्तता छ। यो सामाजिकसँग जोडिएका कुराहरु, तपाईको योगदानको कुराहरु म पछाडि पनि जोड्छु नै। युवा सञ्जाल खासले यो युवा सञ्जालले गर्ने चाहिँ खास यसको भूमिका के हुने, यसको जिम्मेवारी के हुने, सामाजिक रूपमा यसको योगदान के हुने? यो त एकदमै सर, यो युवा सञ्जाल यो एउटा नेटवर्क यो यस्तो खालको हो सर। वास्तवमा यसले युवाहरुमा रूपान्तरण गर्ने, परिवर्तन गर्ने, युवाहरुमा वास्तवमा युवाको जीवन दिने कुरा सञ्जालले गर्ने। अब यसको कुरा यो मूलत युवा सञ्जाल यो जिल्लामा एउटा नेटवर्क बनेर जिल्लाको हरेक स्थानीय तह, यो संघीयता पछिको स्थानीय तहमा यसले अझ बढी रोलमा एकदम भूमिकामा आएर काम गर्नुपर्ने हो। तर कस्तो चाहिँ भएको छ भने सञ्जाल वास्तवमा नगरपालिका भनौँ, स्थानीय पालिकाहरूसँग जोडिएर अझ भनौँ पालिकाका युवा सम्बन्धी गतिविधिहरू, युवाका कार्यक्रमहरू समुदायमा लैजाने काम र समुदायका युवाहरूलाई पालिका स्थानीयसँग तहसँग जोड्ने कुरामा एउटा विशेष गरी पुलको काम गर्ने हो र कति कुराहरू त हामीले त्यसमा गऱ्यौँ पनि हैन। युवाहरूको क्षमता विकास, युवाहरूको नेतृत्व विकास, युवाहरूलाई आफैमा एउटा अनुशासनमा ल्याउने कुरा हैन। युवाहरूको अझ बढी भनौँ युवाको मेरो जिम्मेवारी, मेरो रेस्पोन्सिबिलिटी मैले गर्ने के हो, मेरो उत्तरदायी के हो भन्ने कुराको बोध गराउने कुरा
सञ्जालले गर्छ, त्योसँग स्किल डेभलपको कुराहरू पनि गरिहालेँ होइन, तालिमको कुरा सँगसँगै उसलाई सामाजिक क्षेत्रमा म एउटा युवा भएर मैले मेरो समुदाय मैले कन्ट्रिब्युसन गर्ने कुराहरू, मैले योगदानका कुराहरूमा म जिम्मेवार बन्नुपर्छ, म एउटा जिम्मेवार युवा बन्नुपर्छ, सँगसँगै सामाजिक काममा निरन्तर खट्नुपर्छ र त्यो सँगसँगै हामीले एउटा उद्यमशीलतासँग आफूलाई उद्यमी बनाएर, आफूलाई इन्टरप्रेनरसिप बनाएर सँगसँगै समाजसेवा गर्नुपर्छ भन्ने त्यो खालको एउटा जिम्मेवारी बोध गराउने कुरा सञ्जालले गर्छ। त्यो भित्र त धेरै एक्टिभिटिजहरू पर्छन् नै। तपाईँले भनेको एउटा कुरा चाहिँ जस्तो अब पहिलाको जस्तो एउटा भनौँ न सदरमुकाम केन्द्रित या भनौँ जिल्लाको एउटा सदरमुकाम केन्द्रित कुराहरू मात्रै, त्यसपछि बल्ल अनि अन्य क्षेत्रहरूमा चाहिँ विस्तार हुने कुराहरू त अहिले त्यो रहेन। हरेक स्थानीय सरकार आफै पनि सक्षम छन्, सबै स्थानीय तह या स्थानीय सरकारका आफ्ना आफ्ना केन्द्र छन्। अहिले जिल्लामा सदरमुकाम यो मात्रै भन्दाखेरि पनि सबै स्थानीय तहका केन्द्र सदरमुकाम त्यो हिसाबले हामीले लिन सक्छौँ। भन्न खोजेको मैले जोड्न खोजेको कहाँनिर भन्दाखेरि युवाहरूले तपाईँले भनेको जस्तै गरेर बाँसगढीमा तपाईँहरू केन्द्रित हुनुहुन्छ, समग्रमा जिल्लामा केन्द्रित हुनुपर्ने अवस्था थियो तर त्यो हुन सकिएन। यो बाँसगढीमा पनि जस्तो तपाईँहरूको योगदानको हिसाबले हेर्दाखेरि भनौँ न आफ्नो भूमिकालाई लिएर हेर्दाखेरि चाहिँ हामीले जुन भूमिका खेल्नु पर्थ्यो, जुन तपाईँले अघि भन्नुभयो त्यो कुराहरूमा हामी गम्भीरतापूर्वक लागिरहेका छौँ भन्ने लाग्छ तपाईँलाई, या अझै पनि कहाँनिर केही गर्न सकिएन भन्ने खालको त्यस्तो महसुस हुन्छ आत्मा अनुभूति? हुन्छ सर, हुन्छ। यो सामाजिक क्षेत्र यस्तो रहेछ सर, विशाल छ यसको क्षेत्र हेर्नु होइन। युवाको थोरै मैले जोड्छु, युवासँग सँगसँगै आवश्यकताले भरिएको उमेर हो युवा, सँगसँगै अपर्च्युनिटीको उमेर पनि हो, त्यसमा धेरै सम्भावना पनि छ। के छ धेरै फ्रागिलो क्षेत्र छ, युवाले काम गर्ने कुरा धेरै फ्रागिलो छ। धेरै ठाउँ काम गर्दा आज एउटा इस्यु उठ्छ, आज एउटा समस्या देख्यो, त्यो समस्यालाई समाधान गर्न युवाले योगदान गर्यो, फेरि अर्को समस्या आइलाग्छ। अनि धेरै क्षेत्रमा चाहिँ मुभमेन्ट गर्दा काम गर्दै गर्दा कता कता एउटै क्षेत्रमा अझ बढी पर्याप्त ढङ्गबाट एकदम त्यसलाई निचोडमै पुग्ने गरी, त्यसलाई रूपान्तरण नै गरी, परिणामै दिने गरी काम गर्ने कुरामा कहीँ कतै अझ बढी हाम्रो एक्सर्साइज अझ कम भएको हो कि भन्ने चाहिँ लाग्छ। अब आफूलाई योगदान गर्ने कुरा, समाज रूपान्तरणको कुरामा युवाहरू अब यो कसो छ भने भूमिका के पाउँछ, जिम्मेवारी के पाउँछ भन्ने कुराले प्रभाव पार्दो रहेछ। आफ्नो जिम्मेवारी अनुसार अझ बढी निभाउनु पर्थ्यो, अझ निभाउनु पर्छ भन्ने लाग्छ। समीक्षा एकदम सकिया छैन, अझ गर्नुपर्ने छ। समीक्षामा हुन्छ नि यति गर्यो, अझ योभन्दा अझ बेटर यो हुन्थ्यो। जस्तो कहिलेकाहीँ हामी स्याम्पलिङ पनि हेर्छौँ कि विभिन्न भनौँ न नेपालकै विभिन्न अझ राम्रा सिटीहरूमा राम्रा युवा संस्था अर्गनाइजेसनहरूले गरेका गतिविधिहरू हेर्छौँ, आहा यो प्रोग्राम हामीले यहाँ गर्न पाएँ भन्ने एउटा लाग्छ। कति गरिन्छ, कति अझ व्यवस्थापन त विभिन्न स्रोत साधन जुट्ने कुराले गर्दा रोक्दो रहेछ, छेक्दो रहेछ। तपाईँले यो कुराहरू भनिरहँदाखेरि एउटा सर्वमान्य धारणा के हो भन्दाखेरि युवाहरू देशका परिवर्तनका लागि एउटा आधार स्तम्भ हुन्, युवाहरूले थुप्रै परिवर्तनमा आफ्नो योगदान गर्नुभएको छ। यसमा त अब हामीले त्यसमा डिबेट गर्ने कुरा नै रहेन, त्यो सत्य ध्रुव सत्य कुरा जस्तै पनि देखिन्छ। किनभने युवाहरूको शक्ति या युवाहरूको बलका कारणले गर्दाखेरि राज्यमा थुप्रै परिवर्तनहरू भएका छन्, यसअघि पनि त्यो कुराहरू देख्न सकिन्छ। तर तपाईँले भने जस्तै गरेर हामी एउटा क्षेत्र केन्द्रित हुँदै गर्दाखेरि, एउटा पालिका केन्द्रित हुँदै गर्दाखेरि, एउटा जिल्ला केन्द्रित हुँदै गर्दाखेरि समग्र यो कुराहरूमा एउटा नेतृत्व तहले तपाईँहरूको आवाज या युवाहरूले भनेको कुराहरूलाई हामीले पनि पालना गर्नुपर्छ है, उनीहरूको कुरा पनि सुन्नुपर्छ है भनेर उनीहरूको आवाज पनि सुन्नुपर्छ, उनीहरूको माग पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने खालको युवाहरूलाई, पर्टिकुलर युवाहरूलाई नै युवा लक्षित कुराहरूमा चाहिँ उनीहरूको आवाज सुनिएको जस्तो पाउनुहुन्छ तपाईँले, या उनीहरूको चाहिँ भूमिकालाई चाहिँ त्यो किसिमको महत्त्व दिएको छ अहिले पनि? पछिल्लो समय थोरै केही बदलिएको त महसुस गर्छु। पछिल्लो समय अहिलेको रिसेन्टली 1-2 वर्ष यताको पोलिटिकल एक्सर्साइज होस् या सोसियल एउटा एक्सर्साइज होस् होइन, युवाहरूलाई उभ्याउने कुरा भूमिका दिने कुरामा थोरै चेन्ज त छ। तर जुन रूपमा युवाहरूको अब युवाहरू भनिन्छ नि, हिजो युवाहरू भविष्यका कर्णधार हुन्, भविष्यका कर्णधार युवा त अहिले वर्तमानको साझेदार पनि हुन्, सँगसँगै नेतृत्व लिन सक्ने, नेतृत्व हाँक्न सक्ने पनि त्यो क्षमता राख्छन् भने युवाहरूलाई त्यो मेन्टालिटीबाट त्यो सोचका साथ युवाहरूलाई भूमिका दिनुपर्छ भन्ने हाम्रो माग हो। मेरो पुस्ता, युवा पुस्ताको, समग्र युवा पुस्ताको त्यो खालको आवश्यकता पनि हो। अघि जोडिने हालमा विभिन्न व्यवस्था परिवर्तनमा युवाहरूको ठुलो बलिदानी छ। हामीले नेपालको त हिस्ट्रीमा हेर्छौँ, इतिहास हेर्छौँ भने छोटो अवधिमा थुप्रै व्यवस्था परिवर्तन भएको छ, चाहे त्यो राणा पञ्चायत होस्, राजा होस्, गणतन्त्र होस्, लोकतन्त्र होस्, प्रजातन्त्र, विभिन्न हरेक गतिविधिमा युवाहरूको ठुलो बलिदानी छ कि त्यो सामान्य योगदान त होइन नि त, बलिदानीपूर्ण योगदान छ। त्यसले गर्दा यस्तो यो अवस्था युवाहरूकै गतिविधिबाट, युवाहरूकै मुभमेन्टबाट, युवाहरूकै बलिदानीबाट योसम्म परिणाम आइपुग्ने अवस्थामा तर अझै पनि हाम्रो नेतृत्व, अझै पनि हाम्रो त्यो तहमा बसेको त्यो एउटा तहले युवाहरूलाई अझै पनि के छ युवाहरूलाई यति युवाहरूलाई यहाँनिर चाहिँ यसो गर्यो भने हामीले त्यो बेनिफिट लिन्छौँ युवाहरूको मुभमेन्टबाट। हामीले भन्दा पनि अब कतिपय युवा शक्तिहरू कस्तो सोच हुन्छ भन्दाखेरि गलत कुरालाई गलत हो भन्ने कुराहरूमा आवाज उठाइरहँदाखेरि उहाँहरूले सानो जिम्मेवारी दिनुभयो, थन्किन्थे हामीलाई चाहिँ सहज हुन्थ्यो काम गर्न भन्ने खालको बुझाइ पनि देखिन्छ। छ यही नै समस्या हो।
मेनली समस्या यही जस्तो हाम्रो लिडर्सहरू चाहे त्यो पोलिटिकल फ्याक्टर होस् चाहे सोसियल फ्याक्टर होस् चाहे विभिन्न सङ्घ संस्थामा होस् युवाहरूलाई के छ भने तपाईँलाई यति दियो भने ऊ भुलिहाल्छ बाँकी त अझै म छु नि त अझै मैले गर्नु छ नि त चाहे तपाईँको 50 वर्ष पुगोस् या 60 वर्षकै पुगोस् होइन उहाँहरूलाई के फिल हुन्छ भने होइन अब यो त 30 35 32 लागिसकेका युवाहरू त अझै युवा छन् चाहे उमेरले यता तपाईँको उमेरको डिफिनेसन हेर्ने हो भने त 18 देखि 40 युवा भन्छ नि त त्यसमा पनि तपाईँको 18 देखि 24 लर्निङ बेसको युथ भन्छ होइन सिकाइ एज भन्छ 25 देखि 40 भनेको त परिणाम दिनुपर्ने युवा भन्छ तर युवाहरू परिणाम दिन सक्नेमा आइसके सक्षम भइसके तर पनि हाम्रो अग्रजले के भन्छ अझै होइन युवाहरू त यति कहाँ सक्छन् र अहिले अझ भर्खरै छन् तपाईँको कस्तो पनि देखिन्छ भन्दाखेरि अलिकता बढी आवाज उठाउँछ त्यसलाई चाहिँ एउटा जिम्मेवारी दियो भने यसलाई चाहिँ अब बिस्तारै यो मान्छे चाहिँ त्यहीँ फिट हुन्छ त्यही नै अब उसले जे गर्छ तर बाँकी कुरा चाहिँ हाम्रो आफूले जुन भूमिका गर्नुपर्ने त्यो कुराहरूमा अलिकता राजनीतिक नेतृत्वहरूमा अझ बढी देखिन्छ अझ बढी विभिन्न भनौँ न सङ्घ संस्था राजनीतिक दलको विभिन्न टिमहरूमा भनौँ विभिन्न पार्टीहरूमा पार्टीको विभिन्न भातृ संस्थाहरू हुन्छन् हामी देख्छौँ त्यो संस्थाले के छ भने यो त्यहीँ भातृ संस्थामै राखिदिने मूल नेतृत्व मूल प्रवाहमा जहाँ पोलिसी बनाइन्छ जानु न एउटा डिस्ट्रिक्ट लेभलको होस् या यो जुन प्रदेश लेभलको होस् या मेन राज्यकै एउटा पार्टीको मूल तहमा पनि ल्याउनलाई युवाहरूलाई हम्मे छ विगतमा हामीले भर्खरै धेरै माओ पार्टीहरूको अधिवेशन सकियो हामीले हेऱ्यौँ नि हेर्दा पनि एका दुई पार्टी बाहेक मूल नेतृत्वमा युवाहरूको उपस्थिति त कम छ नि त अझै पनि यो नै समस्या हो तर यो कुरा भनिरहँदा क्या जस्तो हामी यो कुरा गर्छौँ नि यति कुरा त थाहा छ जस्तो त्यही युवाले चाहिँ हामी नेतृत्व परिवर्तन गर्नुपर्छ या भनौँ हामी चाहिँ आफ्नो योगदान अगाडि बढाउनुपर्छ योगदान दिनुपर्छ हामी चाहिँ युवा समाजका एकदमै कर्णधार देशका कर्णधार भनेर लागिरहँदाखेरि जब एउटा नेतृत्वमा अघि हामीले भने जस्तै गरेर तपाईँलाई चाहिँ यो ठाउँमा है भनेर एउटा त्यहाँ ठाउँ स्थानान्तरण गरिदिँदाखेरि हामी फेरि त्यहीँबाट व्यक्ति केन्द्रित हुन थाल्यौँ क्या भनेको त्यहाँनिर हामी चुकिरहेका छौँ नि त जस्तो त्यसपछि हाम्रो भूमिका निर्वाह गर्ने कुराहरूमा त्यसपछि हामीले जुन आवाज उठाउँदै थियौँ त्यो आवाज परिवर्तन थाल्यो त्यसपछि हामी एउटै ठाउँमा अड्कियौँ या भनौँ युवा चाहिँ त्यसपछि त्यो चुनौतीलाई चिर्न सकेनौँ क्या यो कहाँनिर हामी कमजोरी छौँ जस्तो कुरामा चाहिँ यसमा क्लियर के हुनुपर्छ जस्तो लाग्छ मलाई लाग्छ भने युवाहरू मैले अघि पनि भने अवसर र आवश्यकता दुईटै कुराले सँगसँगै जुधिरहेको हुन्छ युवा र युवा अग्रजहरूको जस्तो हामी युवा परिवर्तन रूपान्तरण होइन भनिरहँदा पनि मैले बोल्दै गर्दा के चाहिँ मैले भन्नुपर्छ जस्तो लाग्छ भने युवा सँगसँगै पार्टनरसिप भन्छ नि अग्रजहरूको अनुभव सिनियरको त एउटा एक्सपिरियन्स होइन त्यसलाई र युवाहरूको त जोस जाँगर खट्न सक्ने जुझ्न सक्ने र अध्ययन गर्न सक्ने खोज तलास गर्न सक्ने युवाको जुन क्रिएटिभिटी छ त्यसलाई एकदम संयोजन गरेर पार्टनरसिपमा लान सक्यो भने त त्यहाँनिर त न युवा थाक्छ न युवा निराश हुन्छ न अग्रज तपाईँको चाहिँ रेस्ट गर्ने अवसर सँगसँगै भयो भने यसरी पार्टनरसिप हुनुभयो भने न युवाहरूमा अघि तपाईँले भने जस्तो निराशा जाग्छ उनीहरूलाई झन् बढी मोटिभेट हुँदै जान्छन् अग्रजले है सिनियरले ल तँ गर है तँ गर्नुपर्छ है या तिमीले गर है अब तिम्रो पालो भन्यो भने त उसलाई त मोटिभेट हुन्छ नि त यहाँ त कस्तो छ भन्नुहुन्छ भने अग्रजहरू यदि रूपान्तरणै भइहाल्यो परिवर्तन भयो भने अरू थुप्रोको कुर्सीमा बसेर ल अब गर त कसरी गर्छस् हेरौँ खुब के काने गर्छु भन्दिस् ल गरेर देखा नि त म हेरेर बस्छु यो समस्या युवाहरूमा वास्तवमा अनि त्यसपछि व्यक्ति केन्द्रित हुन बाध्यता युवाहरूको चाहिँ सिकाइ त युवाले त हिम्मत पो गरे हो त गर्छु भन्नु प्रयास पो गरे त त्यो प्रयासलाई त अब बाँकीबाट मलदल गर्ने कुरा हो टेका लाउने कुरादेखि सिकाउने कुरादेखि मोटिभेट गर्ने कुरा त अग्रजको त भूमिका छ नि त अनि अग्र त्यहाँबाट चाहिँ विस्थापित हुन पाउँदैन नि त्यसले त यसरी त्यो खालको कोअर्डिनेसन भएर पार्टनरसिप भयो भने मलाई लाग्छ तपाईँले भने जस्तो युवाहरू डिमोटिभेट हुने नैराश्यता हुने कुराहरू चाहिँ हुँदैन अब कहीँ कतै एका दुई सिम्पल कुराहरू त हुनसक्छ होइन मैले भने आवश्यकता र अवसर दुईटै कुराहरू सँगसँगै लाँदा केही च्यालेन्जै आउन सक्छ तपाईँले निकै राम्रो कुरा गर्नुभयो तर मलाई अझै पनि यो जान्न मन लागेको चाहिँ हामी युवा जो अवसरको खोजीमा लागिरहेछौँ अवसर हामी चाहिँ चाहियो भनेर हाम्रो आवाज उठाउँछौँ माग गर्छौँ तर जब त्यो अवसर प्राप्त भइसकेपछि हामी व्यक्ति केन्द्रित हुन थाल्यौँ या नेता केन्द्रित हुन थाल्यौँ पर्टिकुलर एउटा पार्टी केन्द्रित हुन थाल्यौँ आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छ तर एउटा सामुदायिक रूपमा हेर्दाखेरि समाजलाई प्रभाव पर्ने कुरामा पनि हामी स्वतन्त्र भएर काम गर्न सकेनौँ ताकि चाहिँ हामीले आफ्नो स्वार्थ कसरी पुरा गर्न सक्ने त्यो खालको हामी व्यक्ति केन्द्रित भयौँ कि भन्ने लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ केही स्याम्पलहरू छन् अब त्यसलाई नकार्न एकदमै इजिली होइन हुँदैन भन्ने कुरा चाहिँ छैन केही स्याम्पल त छ नि त त्यो स्याम्पल भाग्य आधारमा तपाईँले पनि आज मलाई भन्दै हुनुहुन्छ केही स्याम्पल छन् तथापि मूल प्रभाव मूल ओभरअल कुरामा युवाहरूको वस्तुस्थिति युवाहरूको अवस्था के छ भन्ने भने अझै पनि युवाहरूसँग त्यो तागत छ त्यो क्षमता छ त्यो ल्याकत छ त्यो चाहना इच्छा शक्ति छ कि म गर्छु भन्छ एका दुई केही व्यक्ति केन्द्रित हुने कुराहरू चाहिँ त्यो पनि फेरि के हो भने मूलत पोलिटिक्समा होस् या सामाजिक क्षेत्रमा होस् हरेक क्षेत्रमा अग्रजको एउटा कपी गर्ने कि एउटा गुरु मन्त्र भनौँ या एउटा वे चाहिँ चाहिन्छ
डाइरेक्सन एउटा चाहिँ के भने ल यो गर्दा ठिक हुन्छ है, एउटा राय सल्लाह दिने एउटा मार्गदर्शक भन्छ नि, त्यो भयो भने के हुन्छ त्यसले आफूलाई रूपान्तरण गर्दै ती कुराहरू सिक्दै अगाडि बढ्दै गर्छ। अग्रजले के सिकायो भन्ने कुरामा भर पर्छ। हाम्रो अग्रजले हामीलाई के सिम्पल दिएर गयो त, हामीले के उहाँबाट सिक्ने, अनि कति राम्रा कुरा लिने होइन, त्यहाँ भने कति गुण दोषको कुराहरू होला नि त, दोषलाई एकातिर फालेर गुणलाई लिएर अनि आफूलाई रूपान्तरण हुँदै त्यसमा चाहिँ समर्पित गर्दै अगाडि बढ्ने कुरा हो युवाहरूको कुरा होइन। त्यसले गर्दा अब केही चाहिँ छ, फेरि त्यो ठ्याक्कै छँदै नभएको युवाहरू पनि, युवाहरूमा वितृष्णा जागेको, युवाहरूमा अवसरका लागि लाभका लागि अलि बढी लालायित भएको होइन। अनि चाहिँ अब अझ भनौँ अझ पोलिटिकल सेक्टरमा अझ कस्तो देखिन्छ भने त्यो चाकटी गर्ने भन्छ नि, फ्याक्ट एकदम भन्दा तपाईँलाई अझै पनि युवाहरू चाकटी गर्ने प्रथामा चाहिँ बाध्यता भनौँ छ। बाध्यता हो, जबकि एउटा सक्षम युवा, एउटा भनौँ न शिक्षित युवा, एउटा चाहिँ सचेत युवाले गलतलाई गलत भन्न सक्ने अवस्था छैन क्या नेपालमा। अलिकति दुःख लाग्दो कुरा भनेको यो जस्तो आफ्नै पार्टीको होस् या आफ्नै क्षेत्रको मान्छे होस्, त्यो एउटा त्यो ठ्याक्कै यही पार्टी नभनौँ होइन, तर सैद्धान्तिक हिसाबले विचार मिल्दाखेरि पनि आफ्नो विचार आफ्नो ठाउँमा छ, तर पनि गलतको कुरालाई गलत हो भन्न हामी युवाले सकेनौँ। हामी त्यो गलत कुरालाई पनि के भने व्यवस्था गऱ्यौँ, के भने त्यो विषयमा आवाज उठाउन सकेनौँ, के भने त्यसलाई चाहिँ भनौँ न ल ठिक छ जेसुकै होस् भन्ने खालको एउटा चाहिँ हामी त्यो मानसिकताबाट गुज्रियौँ क्या। हामी नीति केन्द्रित हुन सकेनौँ, नेता केन्द्रित भयौँ। यसले चाहिँ कस्तो प्रभाव पार्छ? यसले त ठुलो समस्या पार्छ। अब यो के भने देशको मूल प्रवाह राज्यलाई अरू मुलुकहरूको अगाडि त नेपाललाई कस्तो बनाउने, हामीले हाम्रो नेपाललाई कसरी अगाडि बढाउने, त मूलतः चाहे नेतृत्वमा जोसुकै पुगोस् तर आम युवाहरूको एउटा चाहिँ अभियान, एउटा क्याम्पेनिङ खालकोलाई भ्रष्टाचार भनौँ विभिन्न क्याम्पेन त चलिरहेछन्, जस्तो भ्रष्टाचार विरुद्ध क्याम्पेनहरू चलिरहेको छ। सो अब तपाईँको चाहिँ विभिन्न गतिविधि जस्तो भनौँ न एउटा नैतिक शिक्षाको कुरादेखि लिएर विभिन्न सांस्कृतिक रूपमा हरेक क्षेत्रमा युवाहरूको क्याम्पेनिङहरू चलिरहेको छ। बदलिँदो पन्थ देखाएका पनि छ नि त। तर अब मूल पोलिटिक्सको फेभरमा हेर्ने बेला कहीँ कतै चाहिँ तपाईँले भने जस्तो युवाहरू आफैले हिम्मत गर्न नसकेको होइन, गलतलाई एकदम फियरली गलत हो है भन्नु उभिन नसकेको केही बाध्यतात्मक अवस्था चाहिँ युवाहरू छन्। तर पछिल्लो समय फेरि ट्रेन्ड हो यही कुरामा अध्ययन गर्छौँ मैले भन्न खोजेको जस्तो हामी चाहिँ गलतलाई गलत भन्न सकिरहेका छैनौँ। त्यो कुरा चाहिँ कहीँ न कहीँ हामी व्यक्ति केन्द्रित भएका कारणले त्यो भन्न सकिरहेका छैनौँ, या स्वार्थ केन्द्रित भएको कारणले आफूलाई चाहिँ कहाँनिर लाभ हुन्छ त्यो मात्रै हेर्दाखेरि हामी युवा पछाडि पऱ्यौँ, युवाहरूको आवाज सुनिएन, या युवाले चाहिँ जुन किसिमले भूमिका खेल्नु पर्थ्यो, जुन किसिमले भूमिका पाउनु पर्थ्यो त्यो पाउन सकेनौँ भन्ने लाग्छ कि लाग्दैन? हो हुन्छ, लाग्छ केही फिल त्यस्तो हुन्छ, तर त्यस्तो हुनु हुँदैन। युवा त्यसो चाहिँ हुनु हुँदैन। युवाले चाहिँ फ्याक्टै यो हो है अवस्था भनेर आफ्नो सिनियरलाई पनि झकझगाउन सक्ने, सिनियरका विकनेसहरूलाई पनि ल यो कमजोरी यहाँ भएको छ, यसलाई सच्याएन भने यसले हामीलाई अप्ठ्यारो पार्छ भन्ने खालको तर्फबाट यदि झकझगाउन चाहिँ युवाले पर्छ, त्यो दिशामा हामी सबै आम युवा साथीहरू सबैजना, चाहे जुनसुकै पोलिटिकल सेक्टर होस् या अर्गनाइज सङ्घ संस्थाको बाटो होस् या आम साधारण एउटा युवाले समाजमा भइरहेका हरेक गतिविधिलाई निहालिरहेको अवस्था होस्, हरेक चिजमा खराबलाई खराब सहीलाई सही भन्ने चाहिँ अब युवाले सकेन भने अब दुर्घटना अझ बढी दुर्घटनामा जान्छ। मुलुक अझ जुन समृद्धिको कुरा गर्छौँ, आर्थिक समृद्धिका कुरा गर्छौँ, पोलिटिकल एउटा फियर स्वस्थ प्रतिस्पर्धाको कुरा गर्छौँ भने युवाहरू त अब युवा नै सचेत हुन जरुरी छ, त्यो हुन चाहिँ पर्छ। अब यो कुराहरूमा यति धेरै हामी कुराकानी गरिरहेका छौँ, गम्भीरतापूर्वक यो विषयमा छलफल भइरहेको छ। आम युवा वर्गहरूमा चाहिँ नेपालमा भनौँ न अवसर नै छैन। जस्तो कृषि क्षेत्र हेरौँ, एउटा केही गरौँ भनेर लागेको व्यक्ति पनि बिस्तारै चाहिँ उसलाई चाहिँ भनौँ न त्यो क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था छ। त्यसका विकल्पहरू जुन हामीले दिनुपर्थ्यो सरकारी क्षेत्रबाट हुनुपर्थ्यो या सम्बन्धित निकायहरूबाट, जस्तो भनौँ न सपोज मानौँ कृषि क्षेत्रमै लागेको युवालाई तपाईँले राम्रो उत्पादन गरेको किसानलाई चाहिँ एउटा बजारीकरणको व्यवस्था हामी सहज बनाउन सकेनौँ। यो कुराहरू भनेको हामीले एउटा युवाहरूलाई चाहिँ ल तपाईँहरू यो गर्नुहोस् है भनिरहँदाखेरि पनि त्यसका अन्य फ्याक्टरहरूको विषयमा हामीले ध्यान दिन सकेनौँ, सम्बन्धित निकायले ध्यान दिन सकेन। तपाईँहरू जस्तै युवावर्ग जो चाहिँ सबै युवाहरूको लागि चाहिँ काम गर्नुभएको छ, तपाईँहरूले त्यसमा ध्यान दिन सक्नु भएन या सम्बन्धित निकायले ध्यान दिन सकेन। हामी कहीँ न कहीँ चुक्यौँ जस्तो लाग्दैन यो विषय छ। यसमा त अब तपाईँलाई अलिकति मैले एउटा रिक्वेस्ट के गर्छु भने जस्तो युवाहरूसँग काम गर्न सक्ने क्षमता चाहिँ प्रशस्त छ क्या, तर अब यहाँ पोलिसीका कुराहरूले समस्या पार्छ। र पोलिसी पनि फेरि अझ कस्तो छ भने नेपालकै सन्दर्भमा नेपाल युथ भिजन भनेर 2072, 2066 भनेर यो विभिन्न खाले भिजनहरू तयार पारिन्छ, कोरिएको छ कि यो ड्राफ्टमा। यस्तै टेबल बस्छ, पेपर वर्क हुन्छ, ठुल्ठुला लजहरू ठुल्ठुला रिसोर्टहरूमा चाहिँ युवाको विषयमा बडा बहस चल्छन्।
ठुल्ठुला नेताहरू इभन राष्ट्रकै नेतृत्व गरेका नेताहरू उभिएर अभिभावकै उभिएर ठुल्ठुला विषयमा बोल्नुहुन्छ। तर ठ्याक्कै समस्या के भने कार्यान्वयनमा समस्या हो, ठ्याक्कै एक्सनमा समस्या हो। हामी जे पेपरमा बोल्छौँ, जे बोल्छौँ, पेपरमा लेख्छौँ, रिपोर्ट तयार हुन्छ, विभिन्न मिडियामा छापछाप्ती त बाहिर आउँछ, अनि युवाहरू एउटा आशा बोलाउँछ। आहा अब चाहिँ के हुन्छ, अब हामीले केही पाउँछौँ, अब हामीसँग केही अवसर जुड्छ। एउटा आशा पलाउँदै पलाउँदै फेरि के हुन्छ भने त्यो भूमिकामा आउने बेला, काममा जाने बेला फेरि यो त भएकै छ, यो कार्यान्वयन नै भएको छैन। यो जमाना फलानु मन्त्री आएर बोलायो, फलानु चाहिँ प्रधानमन्त्री हुँदा यो चाहिँ एउटा यो पोलिसी ल्यायो, अहिले त छैन, सरकारै चेन्ज भयो। हेर्नु नेपालको सबैभन्दा ठुलो स्थिर सरकार नहुनु नै ठुलो समस्या हो। अब यो सँगसँगै फेरि आएर अब यो त केन्द्रको कुरा भयो। अब अझ ठ्याक्कै अघि तपाईँले कृषिको कुरा गर्नु भने अब तल्लो फेजमा स्थानीय तहमा आइरहँदा यो कस्तो समस्या छ भन्नुहुन्छ भने मूलत हाम्रो एउटा शिक्षा हो, सबभन्दा ठुलो कुरा शिक्षा हो। हामी अहिलेको शिक्षा कस्तो शिक्षामा अझै पनि छौँ भने हाम्रो अभिभावकहरू, अब मेरै कुरा गरौँ, म आफ्नै घरमा मेरो दुईवटा बच्चा छ, दुईवटा छोराहरू छ, अनि कहिलेकाहीँ गन्थन मन्थन हुन्छ, म र मेरो श्रीमती बिच गन्थन मन्थन हुँदा कहिलेकाहीँ मेरो बच्चाहरूको अब भविष्य कस्तो बनाउने होला, कहिलेकाहीँ इभन मेरै श्रीमतीले भन्नुहुन्छ, अनि एउटा छोरालाई त आइएल्स गरेर अमेरिका पठाउने, एउटालाई अस्ट्रेलिया पठाउने, कस्तो हुन्छ बुढा। म त्यहाँनिर होइन बुढी, यसो होइन, म त्यहाँ डिबेट गर्छु। मेरो परिवार सँगसँगै यो समुदायमा कस्तो अझै पनि छ भने बाबाआमाले के सोध्नुहुन्छ भने मेरो एउटा छोरालाई अस्ट्रेलिया पठाउनु पाए आनन्द हुन्थ्यो, मलाई पनि 6 महिना घुम्नलाई जान्थ्यो, एउटालाई आइएल्स गरेर एकातिर। त यो खालको चाहिँ चेतना स्तरबाट उसलाई के गरिन्छ भने स्कुलिङ गरिन्छ कि विद्यालयमा +2 एसएलसी पास गर्यो, +2 पढ्ने बित्तिकै उसलाई आइएल्स गर्न काठमाडौँ सेन्ट राजधानी पठाइन्छ। कन्सेप्ट के छ, म बाहिर जाने। अब भन्नुहोस्, मूल त अध्ययन गरेका, पढेका, जानेका, बुझेका, जसले रिसर्च गर्न सक्छ, जसले अझ बढी खोज विज्ञको रूपमा काम गर्न सक्ने जनशक्ति त आज बाहिर छ। इभन बाहिर भएर पनि आफ्नो प्रस्तुति देखाएको छ, होइन, प्रब्लम होइन। तर के चाहिँ हो भने मूल रूपमा जुन शक्ति जुन हो, जुन आवश्यक शक्ति हो, त्यो शक्ति बाहिर प्रभाव भइरहेछ। आज हेर्नुहुन्छ डाटा दैनिक तपाईँको 1500 देखि 2000 मान्छेहरू, युवाहरू बेरोजगार भएर, बेरोजगारी कारणले त हो नि जानु परेको, होइन। यहाँ काम गर्ने अवस्था भनेको कस्तो भने एक पोलिसीले बनाउने हो, त्यो सँगसँगै स्थानीय स्तरमा फेरि स्थानीय पालिका होस्, स्थानीय यो एउटा संरचनाले त्यो एउटा उत्पादनलाई बजारीकरण सुनिश्चित गरिदिने एक खालको प्रतिबद्धता भयो र फाइन्ड आउट भयो भने त युवा लाग्छ नि त। युवाले आज अवसरै छैन, नेपालमा केही पनि छैन भनिरहेछ, केही पनि छैन भन्छ। इभन म धेरै ठाउँमा मोटिभेसन गर्न युवाहरूलाई जाने बेला, विभिन्न प्रोग्राम लिएर जाने बेला, प्रपोजल राइटिङको कुराहरू कार्यक्रम लिएर जाने बेला के भन्छ, दाइ यहाँ त सम्भावनै छैन, म त इन्डिया जान्छु, सजिलो, अझ पासपोर्ट बनाउन, भिसा लगाउन टाइम लाग्यो, मान्छे स्वाट्ट इन्डिया, बोर्डर नजिक छौँ, स्वाट्ट इन्डिया छिर्ने गरेको छ। त्यो त हाम्रो शिक्षा मूलत के हो भने नेपालमा सम्भावना छैन, आइएल्स गर्ने, जेआरई गर्ने, के गर्ने, अमेरिका युरोप जाने, त्यहाँबाट मोटो रकम ल्याउने भन्ने एउटा कन्सेप्ट छ नि, त्यो कन्सेप्टबाट, त्यो स्कुलिङबाट थोरै चेन्ज गरेर विद्यालय स्तरबाटै, विद्यालयको पाठ्यक्रम नै व्यवहारिक शिक्षा अघि ठ्याक्कै जस्तो। नेपाल त कृषि प्रधान देश हो नि, कृषिभन्दा नेपाल त बाहिर जानै सक्दैन, कृषिसँग बरु पर्यटनलाई जोड्न सक्छ अहिलेको आवश्यकता भनेको। त्यसले गर्दा नेपालमै कृषि क्षेत्रमा तमाम रहेका प्रचुर सम्भावनाहरूलाई केलाउने स्कुलिङ जब विद्यालय क्षेत्रबाटै भयो, विद्यालयका पाठ्यक्रममै त्यो शिक्षा भयो भने त त्यहीँनिर उसले सम्भावना देख्छ नि त, त्यहीँनिर उसले पढ्छ र अहिले पछिल्लो समय एउटा प्रोग्राम पनि बनेको छ, पढ्दै कमाउँदै भन्ने छ नि। त्यो हो, त्यस्तै कार्यक्रम हरेक विद्यालयमा हामी मात्र लागू गऱ्यौँ भने विद्यालयको तपाईँको कमसेकम 50% विद्यार्थीले मात्र त्यसमा इन्भल्भ भयो भने त यसको सबै कुरा समाधान त्यही हुन्छ कि। तपाईँ यो भनिरहँदाखेरि मलाई तपाईँको यो कुरा चाहिँ एकदम त्यसमा मेरो समर्थन छँदैछ, किनभने त्यो हामीले भोगिरहेको कुरा पनि हो। तर कहीँ न कहीँ क्या जस्तो तपाईँको जस्तो भनौँ न, अब नीतिगत कुराहरूमा थोरै अलिकति यसमा चाहिँ अझ कमजोरीहरू पनि छन्, खास गरेर कृषिकै कुरालाई बेस मानेर युवावर्गलाई जोड्ने हो भने चाहिँ जस्तो केही युवाहरू चाहिँ जो सहज रूपमा कामै नगरिकन फर्मको दर्ता गरेकै हिसाबमा चाहिँ अनुदान खाइराख्नु भएको स्थिति छ कि छैन? त्यो अवस्था छ नि त, जसले गर्दाखेरि जो साँच्चै नै व्यावहारिक रूपमा कृषि पेसामा दिन रात दुःख गरेको मान्छे छ, त्यही अर्को युवा चाहिँ एकदम फ्रस्ट्रेट हुनु पनि, कामै नगरेर खाएको मान्छे पनि छन्, काम गर्दा गर्दै पनि अवसर नपाएको मान्छेहरू पनि छन्, काम गर्दै गर्दै उत्पादनले बजार नपाउँदाखेरि बारीमै फाल्नुपर्ने अवस्था, बारीमै सडाउनु पर्ने अवस्था छ। भन्नुको यो नीतिगत हिसाबले हेर्दाखेरि कहीँ न कहीँ यस्तो कमजोरीहरू भइरहेका छन्, त्यो कुराहरूमा हामी युवाले चाहिँ झकझक्याउन सक्यौँ कि सकेनौँ भन्ने लाग्छ। अब यसो सक्नुपर्छ, यसो म फ्याक्ट सकेनौँ भन्नु भन्दा सक्नुपर्छ भन्ने कुरामा म बहस गर्छु। के भने मैले अघि पनि एउटा जोडेँ नि, पेपर वर्क हुन्छ, ठुला पोलिसीहरू भन्छ नि सर, भन्छ, तर त्यो इम्प्लिमेन्ट हुने बेला त्यो तपाईँको एक्सनमा जाने सवालमा एकदमै फितल हो। अझ भनौँ ठ्याक्कै तपाईँले अघि गरेको कुरा त यति समस्या छ, पोलिटिकल पावर सेयरिङ भएको भरमा एउटा युवाले उसँग अथाह सम्पत्ति छ, अथाह जायजता छ,
ऊ मजाले एकदम तपाईँ गाडी घोडा विभिन्न एकदम आफूलाई आलिशान रूपमा लिइरहेको छ पनि ऊ चाहिँ के गर्छ अनुदानको रूपमा अनुदान लिन त्यो खालको डकुमेन्ट बनाएकै भरमा पावरकै भरमा उसले चाहिँ त्यो एउटा अलिक विभिन्न अनुदानहरू दिइरहेछन् नि क्षेत्रमा कृषि क्षेत्रमा त्यो लिएर त्यो लाभ लिइरहेछ होइन। अनि त्यही नजिकै उसको घर जोडेको एउटा युवा जो एउटा सामान्य अत्यन्तै उसको दैनिक असाध्यै सामान्य छ, उसँग कुनै स्रोत साधनै छैन, उसले अब यो राज्यको नीति जुन पढ्यो नि, मैले भने नि टेबल वर्क हुन्छ मिडियामा आउँछ पढ्छ अनि ऊ आशा हुन्छ कि अब त मैले पाउँछु कि अब त मेरो दिन आयो कि म जस्तो सामान्य नागरिकको दिन आयो कि भन्ने हुन्छ। जोसँग पावर छैन जोसँग उसले कसलाई भन्न सक्दैन त्यस्तो युवाले सामान्य एउटा रेगुलर प्रोसेसबाट जुन एउटा लाभ पाउने कुरा छ, राज्यले लाभ भन्दा पनि राज्यले दिएको एउटा त्यो एउटा उत्पादनमुखी सुविधा, यसरी लिउँ न उत्पादनमुखी सुविधा जब म गर्छु यो सपोर्टिङबाट मैले अब उत्पादन गर्छु आफूलाई उद्यमी बनाउँछु एउटा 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 ट्र्याकमा हिँड्न खोजिरहेको हुन्छ। अनि उसलाई के हुन्छ भने ठ्याक्क त्यही जुन एउटा पावर सेक्टर आउटको एउटा गर जसको पोलिटिकल पावर त्यसले गर्दा ठ्याक्क त्यो कुरा उसले आफूले लिइदिन्छ कि धेरै त्यस्तो उदाहरण छन् नि त। अनि त्यो सँगसँगै अर्को कुरा अब सामान्य किसानले एउटा खेत एउटा तपाईँको के हुन्छ भने आफूसँग नभए पनि लिजमा लिएर विभिन्न अब यो मध्यमवर्गीय उद्यमीहरू मध्यम उद्यमीहरूले कृषि व्यवसायमा काम गरिरहेको छन्, उत्पादन गर्यो थोरै त्यसमा स्थानीय तहले पनि सघाइरहेको चाहिँ छ। विभिन्न अब विभिन्न छैन त्यो पोजिटिभ सेम्पलहरू पनि छ नि त। तर अब त्यही पोजिटिभ सेम्पललाई चाहिँ कस्तो सस्टेन हुन सकिरहेको छैन कि। एउटा इभन मेरै बाँसगढीमा एउटा साथी हुनुहुन्थ्यो मेरो उमेरको साथी, कोरियाबाट काम गरेर आउनुभयो होइन, बेलविक्रम नामै लिनुपर्छ कि बेलविक्रम चौधरी भन्ने हुनुहुन्छ। उहाँको एकदम सक्सेस स्टोरी बन्यो, विभिन्न उहाँहरू एकदम कृषि क्षेत्रमा ठुलो एउटा परिणाम दिन हामी आशा थियो कि। तर ठ्याक्कै बजारीकरण व्यवस्थापन नभइसकेपछि उहाँको उत्पादन वस्तु त्यहीँ सडेर गयो, अहिले छोड्नु भयो। अहिले ठ्याक्कै उहाँ किन सेल भएन, बजारीकरण व्यवस्थापन भएन। नभइसकेपछि के हो त भन्दा अब यहाँ ठ्याक्क कस्तो पीडा छ भने प्रेमजी बोर्डर नजिक छ, हामी इन्डियाको तरकारीहरू इन्डियाको तपाईँको कृषि उत्पादित वस्तुहरू सहजै एसिस हुन्छ त्यही बाँसगढीमा त्यही बजारमा सटर व्यवसाय गरेका साथीहरू व्यवसायहरूले त्यो किनेर बेच्नु उहाँलाई सजिलो हुन्छ किनभने कस्तो रेगुलर पाउने सस्तो पाउने रेगुलर पाउने। अब यहाँको उत्पादन के छ त भन्दाखेरि निश्चित उत्पादन छ, अरू कुराहरू पनि जोडिन्छन् जस्तो उत्पादन निश्चित पनि छ, त्यो सँगसँगै मल बिउको कुराहरूमा हामी बढी छ हैन। यसले गर्दा यो यस्तो खालको समस्या चाहिँ छ प्रेमजी। तर पनि फेरि निराश भइहाल्ने हैन केही पनि छैन भन्ने या आरोपै लगाइहाल्ने पनि स्थिति छैन। ठिक छ, अब समाजसेवा गर्न युवालाई कतिको सहज छ? यो चाहिँ बडा एकदम गम्भीर प्रश्न सोध्नुभयो। समाजसेवा युवाहरूलाई गर्न केही सहज पनि छ, केही चाहिँ विविध पक्षहरूले युवाहरूलाई असहज बनाइरहेको छ। त्यसको एकदम फ्याक्ट कुरा म आफैले भोगिरहेको कुरा, म आफै समाज सुधारका लागि समाज रूपान्तरणका लागि सामाजिक सेवामा होमिन्छु भनेर होमिँदै गरेको युवाहरूलाई केही च्यालेन्जहरू छन्। कस्तो भने एउटा त युवा स्वयं आफै उद्यमी चाहिँ हुनैपर्छ। अब उद्यमी बिनाको समाजसेवा, उद्यमशीलता बिनाको सामाजिक सेवा अब लामो टिक्दैन। उसलाई विभिन्न कुराले परिबन्धमा पार्छ, विभिन्न समस्याहरू आउँछ र फेरि एउटा सानो घेरामा खुम्चिनुपर्छ। त्यसले गर्दा अब समाजसेवा गर्छु भने सम्पूर्ण युवा साथीहरूलाई यही टेलिभिजन मार्फत तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने अब हामीले समाज रूपान्तरण सँगसँगै आफूलाई पनि रूपान्तरण गर्नु जरुरी छ, आफ्नो फाइनेन्सियल सेटलमेन्ट गर्नुपर्ने जरुरी छ। हामीले उद्यमी हुँदै हाम्रो आयलाई व्यवस्थापन गर्दै हामी अगाडि बढ्यौँ भने हामी कसैसँग सामान्य एउटा भनौँ एउटा घरमा एउटा कसैको समस्या पऱ्यो, त्यो समस्या खुर्र दौडेर बजारसम्म आइदिनु पऱ्यो भने त्यही बाइकमा पेट्रोल हाल्ने कुरा हामी कसैले हाल्दैला जामला निहित भयौँ भने त हामी कमजोर भयौँ नि त हाम्रो समाजसेवा होइन। त्यसले गर्दा कमसेकम त्यो बाइकमा तेल हाल्ने कुरा, कमसेकम फोनमा कम्युनिकेसन गर्ने कुरा, कमसेकम एक कप चिया खाने कुरामा हामी कोहीसँग निहित हुनु परेन भने त्यहाँनिर चाहिँ हाम्रो समाजसेवा टिक्छ, सस्टेन हुन्छ। त्यसले गर्दा त्यतिको लागि भने हामी उद्यमी हाम्रो उद्यमशीलतासँग जोड्दै हाम्रो आय स्रोतसँग जोड्दै समाजसेवा गर्नुपर्छ। होइन भने त थुप्रो चुनौतीहरू थुप्रो समस्याहरू हामीले भोग्नुपर्छ। एक त अघि मैले पनि भने युवा र हाम्रो एल्डर हाम्रो अग्रजहरू बिचको यो द्वन्द्व एउटा यो अस्वस्थ प्रतिस्पर्धा अझै पनि जीवित छ। अग्रजहरूले होइन युवाहरू कहाँ अझै सानै छन्, कहाँ अझै नेतृत्व अब इभन अझै चर्चा छ। अब अहिले स्थानीय तहको अब निर्वाचन आउँदैछ, स्थानीय तह अब चाहिँ मेरो आम युवा साथीहरूलाई हिम्मत चाहिँ गर्नुपर्छ भन्छु। अब नगरे कहिले गर्ने? अब आफूलाई उम्मेदवारी अब आफूलाई चाहिँ त्यो रोलमा नल्याए कहिले ल्याउने? त्यसले गर्दा अग्रजहरूले त छिक्न खोज्नुहुन्छ, स्वाभाविक हो यो, किन उहाँहरूलाई फेरि अब म कहाँ अब मेरो भूमिका के भन्ने होला। त्यसले गर्दा अब युवाहरूले उहाँहरूलाई फेरि रिक्वेस्ट गर्दै उहाँहरूलाई सँगसँगै तपाईँको राय सुझाव सल्लाहसहित अब हामी गर्छौँ भन्ने खालकोबाट रूपान्तरित हुँदै हामी चाहिँ होमिनुपर्छ। त्यसले गर्दा यो चुनौतीहरू त थुप्रो छ, चुनौतीको बावजुद पनि
अवसर पनि त छ नि। तपाईँ यहाँसम्म हुनुहुन्छ, दैनिक जीवन सँगसँगै जोडिएर समाजसेवामा हुनुहुन्छ, आफ्नो व्यावसायिक जीवन छँदै नै छ, बाँकी कुराहरू तपाईँ गरिराख्नु भएको छ, समाजमा आफ्नो योगदान दिइराख्नु भएको छ। तपाईँको साथी सङ्गतिहरू कहाँ छन्? ती साथी सङ्गतिहरूले गरेको प्रगति र आफ्नो अवस्थालाई हेर्दाखेरि सन्तुष्ट हुनुहुन्छ? ठिकै गरेछु जस्तो लाग्छ? औसतमा भनौँ, औसतमा ठिकै पनि लाग्छ। कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ? यो कुरा यो एकदम आफूले आफूलाई दैनिक रूपमै कहिलेकाहीँ दैनिक नै म समीक्षा गर्ने गर्छु कि मेरो अहिलेको अवस्था, फेरि मेरो विगत पनि हेर्छु। म जुन धरातलबाट मेरो परिवारले जुन एउटा मेरो एकदम हिस्ट्री कस्तो छ भने प्रेमजी, मेरो परिवार, मेरो बुवा आमाहरूले एकदमै अर्काको खेत अँदिया कमाउन चलाउँछ नि त, अँदिया कमाएर त्यो अँदियाबाट उत्पादन गरेको अन्नबाली बेचेर म लगायत मभन्दा मेरो सिनियर दाई दिदीहरूलाई पढाउँदा 9जना, घरको 9जना एकैपल्ट हामी विद्यालय पढ्थौँ। त्यो धरातलबाट, त्यो अवस्थाबाट बिस्तारै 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 मेरो दाईहरूको भूमिका, दाईहरू मेहनत बिस्तारै मैले त दुःख गर्न परेन मेरो परिवारमा, फ्याक्ट हुन्छु। मेरो दाईहरूको त्यो दुःख, दाईहरूको मेहनतले मलाई एकदमै सहज चाहिँ भएको छ होइन। त्योबाट यहाँसम्म आइरहँदा यदि स्वाटै हेर्ने हो भने त एकदमै औसतमा राम्रो देखिन्छ, राम्रो बेटर छ। तर यदि बेटरमै सन्तुष्टि हुने हो भने त फेरि भोलि असहज छ। त्यसले गर्दा आफूलाई सन्तुष्ट सँगसँगै अझ केही गर्नुपर्छ है भन्छु। मेरो साथीहरू, केही साथीहरू अझ बढी असाध्यै राम्रो गर्नुभएको छ, केही साथीहरू प्रयासमा हुनुहुन्छ, केही साथीहरू मेरो एकदमै मसँग मिल्ने साथीहरू आज विदेशमा, कतारमा कता विदेशमा हुनुहुन्छ। उहाँहरूलाई पनि मैले म सँगसँगै कमसेकम सँगसँगै उहाँहरूलाई पनि लिएर हिँड्न पाएँ भन्ने फिल हुन्छ। साथीहरूलाई धेरै रिक्वेस्ट अनुरोध गर्छु होइन। अब यही बाध्यता छ कि। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा यो आजको बसाइ युवासँग जोडिएका कुराहरू समग्रमा जोड्दाखेरि नेपालको अवस्था, अहिलेको अवस्था भनौँ, स्थानीय तहमा तपाईँले गरेको काम, समग्र युवाहरूको अवस्था, कतिपय कुराहरू नैराश्यताका कुरा पनि हामीले जोड्यौँ। समग्रमा हेर्दाखेरि चाहिँ युवाहरू आत्तिहाल्नुपर्ने, निराश हुनुपर्ने अवस्था छैन? नै छैन। युवाहरूसँग त यति धेरै मोर देन यति धेरै अपर्च्युनिटी छ नि अगाडि। तर मात्र के हो भने अलिकति पोलिसी निर्माणमा यदि युवाहरूको पहुँच भयो भने धेरै कुराहरू समाधान हुन्छ होइन। त्यहाँसम्म पुग्नलाई युवाहरूलाई सङ्घर्ष चाहिँ छ, युवाहरूको चुनौती चाहिँ छ। त्यहाँसम्म पुग्न चाहिँ प्रयासरत गर्नै पर्छ। त्यो भयो भने पोलिसीमा जब युवाहरू पुग्यो भने त्यसले एक्सनमा पनि युवाहरूले हस्तक्षेप गर्छ कि त। पोलिसीमासम्म पुगेको छ पुग्न त, तर एक्सनमा अझै पनि अल्झिरहेछ। भनौँ चाहिँ अघि जिसमा जति कुरा गऱ्यौँ त्यसो कुरा गर्ने इम्प्लिमेन्ट कुरामा, समुदायमा लैजाने कुरा, छर्ने कुरा, काम गर्ने कुरामा अल्झिरहेको हुन्छ। त्यसले गर्दा समग्रमा युवाहरूको अवसर थुप्रो छ। अझ बढी अवसरमा हामीहरू केन्द्रित हुँदैछौँ होइन। अब अलिकति आशावादी चाहिँ हुनुपर्छ। हामी युवाहरू पोजिटिभ भाइबबाट सोचेनौँ, पोजिटिभ हामीसँग विचार भएन, सकारात्मक सोच भएन, सकारात्मक ऊर्जा भएन भने हामी चाहिँ फेलियर हुन्छौँ। अझ भनौँ न कस्तो छ भने युवाहरूलाई ठ्याक्कै सम्बोधन गर्ने कुरा, युवालाई ठ्याक्कै उभ्याउने कुरामा अघि ठ्याक्कै टार्ने कुरा छ नि, त्यो टार्ने कुरालाई चाहिँ चेन्ज गर्नुपर्छ। फेरि पनि भने युवाहरू वर्तमानको वर्तमान होइन के अरे भविष्यको कर्णधार मात्र होइन, वर्तमानको साझेदारी हो भन्ने मूल कुरालाई पार्टनरसिपमा लान सक्यो भने सबै कुराको समाधान त्यही। ओके, हस्, हुन्छ। आजको म बसाइ यो यहीँ टुङ्गाउँछु। हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै हस्, धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीले टिकटकमा कुराकानी गऱ्यौँ। युवा सञ्जाल बाँसगढी बर्दियाका अध्यक्ष हुनुहुन्थ्यो, युवा व्यवसायी पनि हुनुहुन्थ्यो, त्यसै गरेर कार्यकारी सदस्य उद्योग वाणिज्य सङ्घ बाँसगढी बर्दियाका हुनुहुन्थ्यो एकनारायण अधिकारीज्यूसँग आजको कुराकानी गऱ्यौँ। आजको बसाइ कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। यस लगत्तै हामी जिल्ला अपडेट लिएर उपस्थित हुन्छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ। मर्निङ मिक्स अन्तर्गतको जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा आज हामी बाँके जिल्लालाई जोड्दैछौँ। खास गरेर नेपालका विभिन्न क्षेत्रहरूमा अहिले फेरि कोरोनाको सङ्क्रमण, त्यसमा पनि ओमिक्रोन भेरिएन्टको सङ्क्रमणहरू बढ्न थालेको छ। हिजो मात्रै 24 जनामा पुष्टि भएको छ ओमिक्रोन नेपालमा, र अहिलेसम्म नेपालमा देखिएको ओमिक्रोन सङ्क्रमितको सङ्ख्या चाहिँ 27 पुगेको छ। नेपाल र केही विदेशी नागरिकहरू यसअघि पनि, नेपाली र केही विदेशी नागरिकहरू पनि यसअघि पनि कोरोना यो ओमिक्रोन चाहिँ पुष्टि भइसकेको अवस्था छ।
खास गरेर अहिले विश्लेषणात्मक रूपले हेर्दाखेरि चाहिँ सीमा क्षेत्रबाट सहज रूपमा आउजाउ गरिरहेका कारणले गर्दाखेरि ती नागरिकहरूबाट नेपालमा अझ धेरै जोखिम बढेको छ भन्ने कुराहरू आकलन भइरहेका छन्। सीमा क्षेत्रमा गरिएको एन्टिजेन परीक्षणमा पनि विगतको तुलनामा अहिले अत्याधिक मात्रामा चाहिँ यो सङ्क्रमण पुष्टि हुनेको क्रम बढिरहेको छ। आज हामी बाँके जिल्ला योभन्दा अगाडि पनि हटस्पट बनिसकेको अवस्था र समग्र बाँके जिल्ला यो जमुना नाकासँग जोडिने भएको कारणले गर्दाखेरि पनि त्यो विषयलाई अलिकता गम्भीरतापूर्वक लिएका छौँ र यो विषयमा छलफल गर्नका लागि, कुराकानी गर्नका लागि, अपडेट लिनका लागि जिल्ला प्रशासन कार्यालय बाँकेलाई जोड्दैछौँ। हामीसँग सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ टोपेन्द्र बहादुर केसी, उहाँसँग कुराकानी गर्दैछौँ। टेलिफोन लाइनमा उहाँ जोडिसक्नु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते नमस्ते। अब अहिले समग्रमा जिल्ला प्रशासन कार्यालय बाँकेले अहिलेको अवस्था, यो कोरोना सङ्क्रमितको अवस्था, हिजो मात्रै 24 जनामा ओमिक्रोन पुष्टि भइसकेको अवस्था, नेपाल सरकारले तपाईँहरूलाई आएको परिपत्र या निर्देशनका कुराहरू हुन सक्दछन्, समग्र बाँके जिल्ला र सीमा नाका जमुना नाकाबाट जसरी मानिसहरू सहज रूपमा आउजाउ गरिरहेका छन्, यो समग्र यो प्रक्रियालाई हेर्दाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालयले अहिलेको अवस्थालाई कसरी आकलन गरेको छ? यो विषयमा हामी अस्ति यो पटक मिटिङ पनि बसेका छौँ। डिसिएमसीको मिटिङ अस्ति हामीले 18 गते पनि बैठक बसेका थियौँ र अस्ति 22 गते पनि बैठक बसेर हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। र खास गरी यो सीमा नाकामा अब एन्टिजेन टेस्टलाई हामीले अलिकति व्यापकता दिएका छौँ र यो टेस्ट पनि हामीले बढाएका छौँ र सबैलाई अनिवार्य रूपमा हामीले परीक्षण गर्ने व्यवस्था मिलाइरहेका छौँ। र यसरी परीक्षणबाट जो पोजिटिभ देखिनुहुन्छ, पोजिटिभ देखिएकाहरूलाई हामीले आइसोलेसन सेन्टरमा पठाउने, खास गरी स्थानीय तहकोसँग समन्वय गरेर स्थानीय तहको समन्वयमा आइसोलेसन सेन्टरमा पठाउने, आइसोलेसन सेन्टरमा राख्ने त्यो व्यवस्था गरिरहेका छौँ। र त्यसको साथसाथै यहाँ हामीले एम्बुलेन्सको पनि व्यवस्था गरिरहेका छौँ। त्यो सीमा नाकाबाट त्यस्ता पोजिटिभ देखेकाहरूलाई आइसोलेसन सेन्टर वा अस्पतालसम्म पुर्याउनु पर्नलाई एम्बुलेन्सको पनि स्ट्यान्ड बाई व्यवस्था गरेका छौँ। र समग्रमा हामीले अहिलेको यो वर्तमान जे अवस्था छ यो अवस्थालाई विश्लेषण गरेर गर्नुपर्ने हामीले उपायहरू अप्नाइरहेको स्थिति छ। जस्तो अब सीमा क्षेत्रमा आम नागरिकहरू जो भारतमा रहेर फेरि नेपाल फर्किने अहिले क्रम पनि बढ्दो छ, किनभने त्यहाँ पनि कतिपय सहरहरूमा लकडाउन भइरहेको अवस्थामा अब चाहिँ सङ्क्रमण फैलिरहेको अवस्थामा फेरि सुरक्षित रूपमा आफ्नो देश फर्कन चाहने नेपालीहरूको सङ्ख्या पनि बढ्दो रहेको छ। यहाँले भने जस्तै गरेर एन्टिजेन परीक्षणको कुराहरू पनि भएका छन्, तर सङ्क्रमित केही व्यक्तिहरू या लक्षण देखेका व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ एन्टिजेन परीक्षण गरिरहेका छौँ, तर ती व्यक्तिहरूसँग सम्पर्कमा सँगसँगै आएका अन्य व्यक्तिहरूलाई चाहिँ लक्षण नदेखिएकै आधारमा चाहिँ सहज रूपमा आउजाउ गर्न दिँदाखेरि यसले फेरि नेपालगञ्जलाई या भनौँ न योभन्दा अगाडि हटस्पट बने जस्तै गरेर नेपालगञ्ज फेरि त्यो अवस्थाबाट गुज्रिन सक्ने सम्भावनाका प्रति तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ? होइन, हामीले यो सबैजनालाई टेस्ट गर्ने, परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। लक्षण देखेका मात्र नभएर सबैजनालाई टेस्ट गर्ने, सबैजनाको परीक्षण गर्ने र त्यसै परीक्षण गरेर जो पोजिटिभ देखिनुहुन्छ उहाँहरूलाई आइसोलेसनमा पठाउने, संस्थागत आइसोलेसन अथवा स्थानीय तहको सम्बन्धमा स्थानीय तहले आइसोलेसनमा पठाउने व्यवस्था मिलाइरहेका छौँ। र यसबाट अब सबैजनाको परीक्षण गर्ने कुरा, अब लक्षण देखेको मात्र नभए सबैजनाको परीक्षण हुन्छ। अब यो विषयमा जस्तो अब पालिकाहरूसँगको समन्वय या पालिकाहरूको योगदान पनि एकदमै महत्त्वपूर्ण रहन्छ, किनभने आइसोलेसन व्यवस्थापनदेखि लिएर आइसोलेसनमा बसेका व्यक्तिहरूको खानपानको कुराहरू, बसाइ व्यवस्थापनको कुराहरूमा स्थानीय पालिकाहरूले योभन्दा अगाडि निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्था पनि छ। जिल्ला प्रशासन कार्यालयले बाँके जिल्लाका स्थानीय पालिकाहरूसँगको समन्वयात्मक भूमिका, विशेष गरी कोरोना यो ओमिक्रोनबाट यसको क्षति कम हुनका लागि या आम नागरिकलाई चाहिँ यसबाट सङ्क्रमण मुक्त बनाउनका लागि, कम चाहिँ असर पार्नका लागि या भनौँ न कम असरलाई चाहिँ न्यूनीकरण गर्नका लागि कस्तो भूमिका निर्वाह गर्दछ समन्वयात्मक रूपले हेर्दाखेरि चाहिँ? यहाँले भनिहाल्नु, हामीले सबै स्थानीय तहसँग विशेष रूपमा समन्वय गरिरहेका छौँ। यसमा स्थानीय तहको भूमिका त अहम भूमिका हुन्छ नि। उहाँहरूले आइसोलेसन, अब हामीले अहिले कम्तीमा एउटा आइसोलेसन तत्काल तयार गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ सबै स्थानीय तहहरूमा। आवश्यकता अनुसार त्योभन्दा बढी पनि हुनसक्छ। र स्थानीय तहको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा त नजान सकिने कुरो भयो नि। स्थानीय तहहरूले आफ्नो तहबाट गरेर राख्नु पनि भएको छ र स्थानीय तहसँग हामीले समन्वय गर्ने कुरामा एकदमै तदारुकता अप्नाएका छौँ र स्थानीय तहकै समन्वयमा यो कुरा व्यवस्थापन गर्न सकिन्छ भन्ने नै लागेको छ हामीलाई। सर, यसमा
जस्तो अब यो भनौँ न जस्तो जिल्ला प्रशासन कार्यालयले आफ्नो जिल्लाको वस्तुगत अवस्था, सङ्क्रमितको अवस्था, सङ्क्रमण दरको अवस्थालाई हेरेर प्रहरी परिचालन गर्नेदेखि लिएर या भनौँ न सहर बजारहरूलाई चाहिँ समयअनुसार खोल्ने बन्द गर्ने कुराहरूमा आफ्नो हिसाबले निर्णय गर्ने हुन्छ कि फेरि माथिबाट निर्देशन आएपछि मात्रै त्यो अवस्था तपाईँहरूले जस्तो अब भनौँ न स्वास्थ्य मापदण्ड पालना गराउनका लागि तपाईँहरूले आफ्नो भूमिका निर्वाह त्यसपछि गर्ने भन्ने हो कि जिल्लाको अवस्था हेरेर तपाईँहरू आफै पनि त्यो डिसिजन गर्ने अवस्थामा हुनुहुन्छ अहिले चाहिँ? होइन, कतिपय त्यस्तो कुरा त हामी जिल्ला तहमा पनि सबैसँग समन्वय गरेर छलफल गरेर बैठक गरेर निर्णय गर्न सकिने हुन्छ। तर मुख्य महत्त्वपूर्ण कुराहरूको लागि हामीलाई केन्द्रबाट पनि निर्देशन प्राप्त हुन्छ। केन्द्रमा पनि बैठक बसिराखेको छ, हिजो अस्ति पनि बैठक बसेको थियो र यो बेला बेला बैठक बसिरहेको छ, त्यहाँबाट पनि निर्देशन प्राप्त हुन्छ। र केही त्यस्ता कुराहरू इमर्जेन्सी कुराहरू त हामीले यहाँ बैठक बसेर निर्णय गर्ने कुरा हुन्छ। ओके, अब यो आम नागरिकलाई चाहिँ यो अवस्था अहिलेको भनौँ न ओमिक्रोन भेरिएन्टको जुन प्रभाव बढिरहेको अवस्थामा जिल्ला प्रशासनबाट चाहिँ तपाईँले गर्नुपर्ने आग्रह या उहाँहरूलाई भन्नुपर्ने कुराहरू केही छन्? मुख्य कुरा त हामीले यो सबै क्षेत्रमा जनस्वास्थ्यको मापदण्डहरूको पालना गर्नुपर्ने, स्वास्थ्य सुरक्षाको मापदण्डको पूर्ण रूपमा पालना गर्नुपर्ने कुरा छँदै छ। त्यसको लागि हामीले मास्कको प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने लगायतका महत्त्वपूर्ण यो मापदण्डमा एकदमै प्रयोग गर्ने कुरा छँदै छ। त्यसको अतिरिक्त अब यो पछिल्लो समय यो ओमिक्रोनको जो कुरा आइरहेको छ, यसलाई भयावह नहोस् भन्नका निमित्त हामीले आफ्नो तहबाट गर्ने प्रयास पहल त गरिरहेको स्थिति छ। स्थानीय तह लगायत सबै यहाँको सबै सरकारवाला निकायले आफ्नो तहबाट गर्ने कुरा छँदै छ। र पब्लिकहरू सबै आफै पनि त्यो विषयमा अलिकति सजग भएर आफ्नो जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरामा सबैले पालना गर्नुहुनेछ भन्ने विश्वास लिएको, त्यो सबैले पालना गर्न जरुरी पनि छ र गर्नुहुन्छ भन्ने विश्वास छ। हस्, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्। उहाँ हुनुहुन्थ्यो बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीज्यूसँग हामीले कुराकानी गर्यौँ टेलिफोन सम्पर्कमा। खास गरेर बाँके जिल्लामा पनि अब कोरोना सङ्क्रमणको जोखिम बढ्ने क्रम पनि रहेको छ। अन्य जिल्लामा जस्तै सङ्क्रमितहरू सङ्ख्या तुलनात्मक रूपले केही दिन पछाडि अहिले चाहिँ बिस्तारै बढ्न थालेको पनि छ। सीमा क्षेत्रबाट सहज आवाजाउ हुँदै गर्दाखेरि त्यहाँबाट आउने भारतबाट प्रवेश गर्ने नेपालीहरूमा पनि अहिले चाहिँ कोरोना सङ्क्रमणको लक्षणसहितका भनौँ न सङ्क्रमितहरू अझ धेरै बढिरहेका छन्। यसले अन्य क्षेत्रहरूमा पनि सम्भावित अब कोरोना सङ्क्रमणको जोखिम अझ धेरै बढेको छ। स्वास्थ्य लगायत स्वास्थ्य क्षेत्रका विज्ञहरूले भने ओमिक्रोन सबै समुदायमा फैलिसकेको छ, समुदायगत रूपमा पनि फैलिसकेको भन्ने कुराहरू पनि अहिले चाहिँ चर्चामा रहेको छ। त्यस सँगसँगै स्मार्ट लकडाउन लगाउने विषयमा पनि सरकारले अहिले चाहिँ छलफल गरिरहेको अवस्था छ। तयारी के गर्ने भन्ने विषयमा, कसरी जाने भन्ने विषयमा छलफल लगायतका कुराहरू भएका छन्। समग्रमा हेर्दाखेरि अब नेपालमा पनि तेस्रो लहरको सम्भावना अत्याधिक मात्रामा बढेको छ। आम नागरिक सबैले आफ्नो ठाउँबाट जिम्मेवारी भूमिका निर्वाह गर्न जरुरी छ। स्वास्थ्य मापदण्ड अपनाउनका लागि कन्जुसाइ नगरौँ। भिडभाड क्षेत्रहरूमा जानै परे स्वास्थ्य मापदण्ड, भौतिक दूरी कायम गर्ने कुराहरू, मास्क प्रयोग गर्ने कुराहरूमा फेरि पनि हामीले जोड दिनु जरुरी छ। नभए चाहिँ हाम्रै आफ्नै कारणले पनि हामी लगायत हाम्रो भनौँ न परिवारमा क्षति हुने, समग्र राष्ट्रलाई नै असर गर्ने कुराहरूमा यसअघिका महामारी या यसअघिको यो पहिलो र दोस्रो चरणको लहरले पनि हामीले भोगिसकेका छौँ। अकालमै मानिसहरूको मृत्युवरण गर्नुपर्ने अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सावधानी मापदण्ड यी सबै कुराहरू तपाईँहरूले पालना गर्नुहुन्छ। अब के गर्नुपर्छ भन्ने कुरा सिकाइरहन जरुरी छैन, किनभने हामीले दोस्रो चरणको महामारी बिहोरेर अब तेस्रो चरणको फेरि सम्भावित जोखिमहरू बढिरहेको अवस्थामा यी सबै कुराहरूमा ध्यान दिनु होला भन्ने आग्रह गर्न चाहन्छौँ। बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मर्निङ मिक्सको थप श्रृङ्खलाहरूमा थप विषयवस्तुका साथमा भोलि फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँको दिन शुभ रहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।